त्यो अहिले चाहिँ म अफिस जाँदैछु है। आज अप्रिल 24 म चाहिँ 6 दिनको ट्रेक जाँदैछु अन्नपूर्ण बेस क्याम्प ट्रेक। आज छुमरुङ हो है, धेरै छैन, 2-3 घन्टा हिँडे चाहिँ पुगिन्छ। जस्ट भन्नाले हिँडेर यहाँदेखि जिपमा त अब 3 घन्टा लाग्छ। यस्तै छ है त, दामी। हाम्रो होटल चाहिँ त्यहाँ छ होइन, windfall। अनि हाम्रो अफिस है त जोमसम ट्रेक्स एक्सपिडिसन हिँड्न लाग्यो। त्यहाँ यहाँ बस्नुपर्छ, साइडमा कफी खाइन्छ अनि चलिन्छ। जान लाग्यो है त, अब जाने टाइम भयो, 9 बज्नु लाग्यो। अब चाहिँ लाग्यो यहाँदेखि हामीलाई 3 घन्टा जस्तोमा 3-4 घन्टा छिटो। त्यसपछि खाना खाएर हामी आज 괜찮아 이 정도 돼요? 아, 네. 네, 머리가 안 좋아요. 죄송합니다. 아무튼 हामी छुमरुङ जान्छौँ। जिमदेखि 3 घन्टा पुग्यो। यो जय श्री राम। Sarki begitu kalau macam itu plus kalau dulu देखिला छ। आइपुग्यो है त ट्रेक स्टार्टिङ पोइन्ट। यो खाली चेक पोस्ट नि आइपुग्यौँ, चेक इन गरिसक्यौँ है। अब जाने एकछिन टोयलेट गरेर आज चाहिँ अब यहाँदेखि चाहिँ अब आधी घन्टा जस्तो हिँडेर माथि डाँडो गएपछि त्यहाँदेखि चाहिँ फेरि चढेर गइन्छ सामरुङ अनि खाना खाएर छुमरुङ। हजुर हामी सामरुङ पनि आइपुग्यौँ है। अब यहाँ चाहिँ लन्च गरिन्छ अनि त्यसपछि गइन्छ। यो जिनुको फेमस ठाउँ भने यो लङ ब्रिज, त्यसपछि हट स्प्रिङ छ यहाँ, अनि माथि छुमरुङ, यो जिनु गरेर नि हिँड्यो है त। अब छुमरुङ माथि अलिकति शीतल जस्तै भएको छ। अब 2-2:30 मा त पुग्छौँ हामी, घन्टामा है। फेरि जिनु डराउनु भएको छ उहाँ मेरो केस चाहिँ। यस्तो छ अनि डर त किन लाग्दैन, लाग्छ होला नि। यस्तो छ है साथीहरू, यस्तो छुमरुङको स्टार्टिङ पोइन्टमा आइपुगेका छौँ है त। हो बल्ल बल्ल। अनि मेरो के चाहिँ यहाँ थाक्नु भएको छ, धेरै छैन। अब आज क्याम्प पनि सिद्धियो। क्रिस्टल गेस्ट हाउस छुमरुङमा बस्यो है त। छुमरुङ आज चाहिँ डे 2। आज हामी दोभान जाँदैछौँ है त। अब यहाँदेखि दोभान भनेर त्यही 7-8 घन्टा बिस्तारै लाग्ला। सिनेमा गएर चाहिँ खाना खान्छौँ। अब 3 घन्टा पछि उकालो उक्लिनुपर्छ है त। यस्तो साँझको वेदर। घोडाले जहाँको पानी खान्छ त्यहाँ पानी चाहिँ सफा हुन्छ भन्छन् है मान्छेहरूले। खायो चाहिँ अपर्सिन आइसक्यो। अब यहाँ गएर लन्च गर्छौँ,
त्यसपछि चाहिँ अलिकति बाटो सजिन्छ है ब्याम्बोसम्म त्यसपछि 1 घन्टा जस्तो हल्का उकालो तिर्छु दोभान ब्याम्बो 2145 मिटर हाइटमा छौँ है त आइपुग्यो अब त्यहाँदेखि त्यही अब 5 मिनट जस्तोमा हामी पुग्छौँ अब क्याम्प खाना पनि हुँदैछ अब चाहिँ डिनर भइसक्यो अब सुतिन्छ गुड मर्निङ फ्रम ब्याम्बो है आज चाहिँ डे 3 अब हाम्रो यात्रा सुरु हुन लागिसकेको छ हाम्रो गेस्ट पनि रेडी भइसक्नु भएको छ अब यहाँदेखि आज चाहिँ हामी देउराली जाने हो यहाँदेखि देउराली भनेको कति लाग्छ भने 6-7 घन्टा त्यही 7-8 घन्टा त्यस्तो लाग्ला है 6-7-7-8 ल है त हामी हिँडिसकेको छौँ है त 7-8 घन्टा हिँडिन्छौँ त्यसपछि चाहिँ हामी पुग्छौँ देउराली लन्चको लागि चाहिँ हामी हिमालय जाँदैछौँ है त ल है त भन्दाखेरि पनि अब हामी हिँड्यौँ अब हिमालयतिर जाँदैछौँ ल है त साथीहरू अहिले चाहिँ हामी 108 धारा झरना र पोजेहेम्बरा मन्दिरमा आइपुगिसकेका छौँ है त हामी अब एकछिन यहाँ रेस्ट गर्छौँ अनि हामी हिमालय आइपुग्यौँ अब यहाँ चाहिँ लन्च गर्छौँ लन्च गरेर एकछिन बिसाएर अनि जान्छौँ है त आज देउराली लन्च गरेर अब हामी देउरालीतिर जाँदैछौँ अब यहाँदेखि 2-2.5 घन्टामा चाहिँ हामी माथि देउराली पुग्छौँ है त ल लाग्यो अहिले चाहिँ यहाँ खोलाहरू बढ्दै रहेछ यहाँ पानी आएको थिएन अहिले आइदियो ओहो देउरालीको एभलान्स एरिया अहिले चाहिँ सब पग्लिसकेको छ है अब सबै सिद्धिने टाइम हुन लाग्यो गर्मी बढिसकेको छ छिट्टै पग्लियो यो चोटि चाहिँ चाहिँ 2:48 भयो है हामी अहिले चाहिँ देउराली आइपुगिसकेका छौँ अब 5 मिनटमा हाम्रो होटल पनि पुग्छौँ बवाल दामी वाउ फाइनल आज पनि चाइट वाटरफल बवाल यस्तो भन्छ ब्रेकफास्ट है त्यही हो बिहान बिहानै हो दन्काउनु पर्यो आए ल टेफो है हामी एबिसी जाँदैछौँ अब यहाँदेखि एबिसी भनेको 6-7 घन्टा लाग्छ अब हिँडिसकेका छौँ है त देउरालीबाट अनि यहाँ देउरालीबाट चाहिँ एउटा कुरा देखिन्छ है यो माथि भित्तामा बुद्धको स्ट्याचु है बुद्धको स्ट्याचु है हो त्यो अरे है पुरानो बाटो त्यहाँ हो यो बाटो यो परे जस्तो भएछ है अहिले अहिले चाहिँ बिसाउने ठाउँमा आइपुग्यौँ है हामी यस्तो छ पहिलाभन्दा मान्छेहरू घटिसकेको छ सुनसान एमबिसी जाँदैछौँ है हल्का फुल्का हिउँ परेछ अस्तिको अहिलेसम्म छ यार त पानी चाहिँ डेन्जरै परेछ कडा हामी चाहिँ अगाडि दौडिरहेछौँ है त है फर्स्ट गेस्ट हाउस यहाँ अझै हामी यहाँदेखि 10-15 मिनट पुग्छौँ त्यो माथिपट्टि हामी आइपुग्नु लाग्यौँ हामीहरू हिउँ पर्दैछ हो दामी दामी आज चाहिँ डे 4 एबिसी हामी जाँदैछौँ एमबिसीमा लन्च गरेर एबिसी जान्छौँ यहाँदेखि एबिसी 2-3 घन्टा बिस्तारै बवाल छ है त ल एमबिसी पनि आइपुग्यौँ हामी यो चाहिँ एमबिसी है त साथीहरू हिउँ पर्यो के गर्ने होला है हाम्रो डरै परेछ हावा नचल्दै हुन्थ्यो माथि अब जान हिँड्न लाग्यो हामी एबिसी माथि गएर बिचतिर हावा चल्दैन अति हुन्छ है हावा नचल्दै चाहिँ दामी गाह्रो छ है गाह्रो यो दामी दामी यो अब चाहिँ हामी जान लाग्यो हिउँ डह्रो परेछ है एमबिसीमा यस्तै छ है
2-2.5 घन्टामा चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प पुग्छौँ है। हो अब 1 घन्टा जस्तो उकालो, त्यसपछि तेर्सो तरो बाक्लो परेछ। ओके यस्तो हाम्रो गेस्ट रुम तयार भइसक्यो। ल है त यहीँ हो त दामी हाल्छ। कतिखेर पुगौँ भइसक्यो, झ्याउ निन्द्रा लाग्छ यार। हामी अन्नपूर्ण बेस क्याम्प पनि आइपुग्यौँ है। यो परिरहेछ त्यही पनि आइपुग्यौँ। यही 4130 मिटर हाइट। कङ्ग्रेचुलेसन सनसाङ नेम, वी मेक इट। ल है त आइपुगिसक्यो हामी अन्नपूर्ण बेस क्याम्पमा पनि। हाम्रो चाहिँ त्यही सनराइज सुनसान केही देखेको छ। यस्तै वेदर पप्पल भयो वेदर। एकछिन रमाइलो गरिरहेछौँ हामी। अब एकछिनमा खाना खाएर अनि हामी सुत्छौँ। आज डे 4 पनि कम्प्लिट भइसकेको छ है त। गुड मर्निङ फ्रम है त। आज चाहिँ डे 5 सनराइजको वेटिङमा सबै आउँदै आएको छैन त। सनराइज पनि अब चाहिँ हामी हिँडिसकेका छौँ है। अब यहाँदेखि आज 9-10 घन्टाभन्दा बढी नै लाग्छ है। बल्ल सनराइज हुँदैछ माथिदेखि। दामी बाई बाई। यसो बाँदर बसिरहेको छ लङ्गो खाँदै। ल यो देखिरहेको त्यो चाहिँ तल्लो सिनेमा। अब हामी 20-25 मिनटमा पुग्छौँ है त। फाइनली अहिले चाहिँ अप्पर सिनेमा आउँछौँ। र यसो अहिले चाहिँ हामी लोवर सिनेमा छौँ है। आज अघि कति 4:30-5 बजीतिर आइपुग्यो। अनि अब यसो डिनर गरेर सुतिन्छ आज। अनि भोलि चाहिँ हामी पोखरा त्यो उकालो, त्यसपछि तल ओह्रालो चिन्दै यहाँको सुताइ आज। यस्तो ब्याग छ, यस्तो छ। हामी यता पल्टिरहेको छौँ। आजको रात टेबलमाथि सुत्दैछु म चाहिँ फेरि। त साथीहरू गुड नाइट। सुत्यो सुन्नु आज हाम्रो डे 6। हामी चाहिँ आज पोखरा जाँदैछौँ। चाहिँ माथि जाँदैछौँ है। गाह्रो छ। अन्जे भाइकोमा हामी त मै खाँदैछौँ। मजा आयो। मान्छेहरू आज चाहिँ डेन्जर आज है। 50, 43, 24 त्यस्तो ठुल्ठुलो भियतनाम गुरु 72 आम्मा हाइट। लाइट अफमा हेऱ्यो छोटो। अब चाहिँ तेस्रो अनि ओह्रालो। अब चाहिँ जिमेको लङ वे चाहिँ अब हामी पोखरा जाँदैछौँ।
अब चाहिँ हामी लाग्यौँ अब यहाँ पर 20 मिनट जस्तो पछि फेरि हिँड्नुपर्छ अनि आउनुपर्छ यहाँदेखि चाहिँ चेन्ज गरेर अब हामी हिँड्छौँ आधी घन्टा जस्तै हिँडेर तल जान्छौँ यो चाहिँ पर देखिरहेको छ लान्द्रुक हामी जाने चाहिँ यहाँ तल त्यहाँ तल गएर त्यहाँबाट चेन्ज गरेर पोखरा लाग्यो